कार्यक्रम बुद्धराजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेला यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। यतिखेर मुलुकमा खास गरेर स्वास्थ्य क्षेत्रको विषयमा डाक्टर गोविन्द केसे अनसनरत छन् र यो विषयले देशव्यापी चर्चा पाइरहेको छ। विपक्षी दलहरूले विरोध गरिरहेका छन् कि सरकारले डाक्टर गोविन्द केसेको मागलाई सुनवाई नगरेको भनेर। यसै सन्दर्भमा नेपालमा एउटा वैकल्पिक रूपमा उदाइरहेका साना भनिएका, खास गरेर मतको हिसाबले साना मानिएका दलहरूले डाक्टर गोविन्द केसीलाई साथ र समर्थन जनाउँदै आइरहेका छन्। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टी रूपन्देहीका संयोजक गणेश पन्थी। उहाँसँग हामीले विवेकशील साझा पार्टीले डाक्टर गोविन्द केसीलाई किन समर्थन गर्यो लगायतका अन्य विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत गरौँ आजको अतिथि विवेकशील साझा पार्टी रूपन्देहीका संयोजक गणेश पन्थीजी, यहाँलाई स्वागत छ। धन्यवाद सर। अहिले मुख्य रूपमा नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ र बहुमतको सरकार पनि छ। तपाईँहरू जस्तो अलिकति मतको हिसाबले थोरै मत पाएका दलहरूले डाक्टर गोविन्द केसीलाई किन साथ दिँदै हुनुहुन्छ? यस्तो छ सर, अब थोरै मत पाएका दलहरूले गोविन्द केसीलाई साथ दिएको भन्ने अर्थमा यसलाई बुझ्नु हुँदैन। किनभनेदेखि हामीहरू स्वास्थ्य र शिक्षा नेपालमा निःशुल्क हुनुपर्छ भन्ने मान्यता राख्ने विवेकशील साझा पार्टी भएको हुनाले र डाक्टर गोविन्द केसीले उठाएका मागहरू पनि आम नेपालीले डाक्टर पढ्नु पाउनुपर्छ भन्ने किसिमको मागहरू छन्। त्यसकारण हामीहरू हाम्रो जुन विचार छ र उहाँले उठाएको विचार पनि ठ्याक्कै त्यस्तै भएको हुनाले हामीहरू उहाँको मुद्दालाई समर्थन गरे हो। जस्तो अहिले तपाईँहरूले रूपन्देहीमा केही समूहहरू जम्मा गरेर त्यो विरोध प्रदर्शन त गर्नुभएको छ, तर डाक्टर केसीको स्वास्थ्य अवस्था पनि बिग्रदै गइरहेको छ। जुम्लामा अनसनरत बसेको र सरकार चाहिँ केन्द्र सरकारले हेर्नुपर्ने विषय भएको हुनाले यहाँहरूले यो जिल्ला जिल्लामा गरेको कार्यक्रमको कुन अर्थमा साइनो छ केसीसँग? यस्तो छ, अब जस्तै जुम्लामा गएर डाक्टर केसी अनसन बस्नु भएको छ, उहाँले चाहिँ आफूले निराहार चाहिँ तपाईँको अनसन बसेर आम नेपाली जनताका मुद्दाहरू उठाइरहँदा होइन, उहाँले चाहिँ जसरी चाहिँ तपाईँको आजको दिनमा आउँदाखेरि उहाँको 20 दिनको अनसन हो, 15 पटकको 20 दिनको अनसन हो, उहाँले त्यसरी चाहिँ जनताको आवाजहरू उठाइरहँदा उहाँले उठाएका मुद्दाहरूलाई हामीहरूले हाम्रो क्षेत्रबाट कसरी चाहिँ उहाँका आवाज बुलन्द गर्न सकिन्छ होइन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ उहाँको आवाजहरू उठाएको हो। समग्रमा भन्दाखेरि हामीहरूले यहाँ रूपन्देहीमा पनि हामीले हरेक दिन चाहिँ उहाँका आवाजहरू उहाँका मागहरूलाई चाहिँ हामीले चाहिँ जनता समक्ष चाहिँ पुर्याउने कोसिस गरिरहेका छौँ। भनेको यहाँहरूले अहिले के कस्ता खालका कार्यक्रम गर्दै हुनुहुन्छ? जस्तै हामीहरूले कस्तो कार्यक्रम गरिरहेको छौँ भने अब आम नेपाली आम नागरिकको हिसाबले हामीले कुनै पार्टी विशेषको हिसाबले पार्टीको ब्यानर लगाएर पार्टीको झन्डा लगाएर हामीहरूले कुनै पनि कार्यक्रम गरेका छैनौँ। किनकि डाक्टर गोविन्द केसी भनेकै एउटा आम नागरिक हो, एउटा डाक्टर हो, उहाँले आम नागरिकका मात्रै मुद्दा उठाउनु भएको छ, कुनै पार्टी विशेषले उठाएका मुद्दाहरू उठाउनु भएको होइन। त्यस कारणले हामीले हरेक दिन कहिले पुष्पलाल पार्क, कहिले ट्राफिक चोक, कहिले भैरवा, कहिले मडिग्राम हामीले चाहिँ शान्तिपूर्वक तरिकाले भनेको स्वतस्फूर्त रूपमा स्वतस्फूर्त हजुर तपाईँहरू त्यसमा संलग्न हुनुहुन्छ? हजुर हजुर। पार्टीको झन्डा छैन? छैन सर, छैन। अब थोरै अब तपाईँहरूको पार्टीकै कुरा गरौँ, विवेकशील साझा पार्टी। तपाईँ आफू पनि योभन्दा अगाडि राजनीतिमा संलग्न हुनुहुँदैन थियो हजुर, तर विवेकशील साझा पार्टी आएपछि तपाईँ राजनीतिमा आउनु भएको छ। अब तपाईँ प्रदेशसभाको उम्मेदवार पनि बन्नुभयो बुटवल क्षेत्रैबाट, हजुर, पराजित हुनुभयो होइन हजुर। अब यो बिचको अवधिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, राजनीतिमा लाग्दै गर्दाको अनुभव के छ तपाईँको? यस्तो छ, अब अहिलेको दिनसम्म म यो उमेरसम्म, अहिले 39 वर्षको उमेर भयो मेरो होइन, यो उमेरसम्म म राजनीतिमा सक्रिय थिइनँ। मैले कुनै पनि पार्टीको सदस्यता लिएको र कुनै पनि पार्टीमा आबद्ध भएर हिँडेको अवस्था चाहिँ थिएन। र अहिले समय परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने, जब नेपालमा साझा पार्टीको उदय भयो होइन, साझा पार्टी रविन्द्र मिश्रको नेतृत्वमा उदय भयो, सँगसँगै त्यो साझा पार्टीले उठाएका विचारहरूले मेरो मन छोयो।
जस्तो कि नेपालको परिवेशमा जुन किसिमको राजनीति चलिरहेको थियो हैन जस्तो किसिमको राजनीति संस्कार चलिरहेको थियो त्यो संस्कार भन्दा ठ्याक्कै भिन्न जुन हामीहरूलाई चाहिँ आवश्यकता छ त्यो संस्कृतिको सुसंस्कृत राजनीतिको हामीहरूलाई आवश्यकता छ नेपालको लागि आवश्यकता छ त्यस्तो संस्कृति बोकेको राजनीति दल साच्चै नै नेपालमा आवश्यकता छ भन्ने मलाई पनि महसुस भयो र हामीले नगरे कसले गर्ने होइन अन्य राजनीति दलहरू त आफ्नो तरिकाको राजनीति गरिरहनु भएको छ होइन यो फरक किसिमको राजनीति गर्नलाई फरक किसिमका पात्रहरूको पनि नै आवश्यकता पर्छ भन्ने उद्देश्यले म अगाडि बढेँ सर जस्तो अब यो त भयो तर चुनावी परिणामले त विवेकशील साझाको एजेन्डा मन पराउने भनेको त भोट आएर हो त्यो त देखिएन फेरि यस्तो छ अब विवेकशील साझाको एजेन्डा आम नागरिकले मन नपराएको चाहिँ होइन किनभने हजुरलाई जानकारी पक्का छ होइन विदेशमा रहेका 40 लाख युवाहरूले होइन हरेकले चाहिँ भनिरहेको थिए सामाजिक सञ्जालहरूमा भनिरहेको थिए होइन अहिले चाहिँ विवेकशील साझा पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने अवस्था थियो तर नेपालमा कस्तो छ भने अहिले हरेक जनजनमा हाम्रो चाहिँ यो भनौँ न इन्टरनेटको सुविधा छैन हरेक मानिसलाई चाहिँ त्यो बारेमा चाहिँ हाम्रा मुद्दाहरूको बारेमा जानकारीहरू गराउन सकिएन र किनकि हामीहरू भर्खर स्थापित हुँदै गरेको पार्टी भएको हुनाले हामीहरूले हरेक ठाउँमा सङ्गठन विस्तार गर्न सकिरहेका थिएनौँ त्यसकारण जब सङ्गठनै विस्तार नभइसकेपछि हाम्रा मुद्दाहरू टोल टोलमा तपाईँहरूले जति मत प्राप्त गर्नुभयो त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्टै छौँ किनभने अहिलेको भर्खरै उदाउँदो पार्टीले होइन 4-6 महिनाको पिरियडमा 2,12,000 मत पाउनु भनेको यो सामान्य विषय होइन जस्तो लाग्छ मलाई अब अहिले तपाईँ पनि एउटा अब युवाकै प्रतिनिधित्वमै हुनुहुन्छ खास गरेर नेपालमा चाहिँ युवाका विषयहरू उठाउने राजनीति गर्ने र पछि फेरि बिर्सने भुल्ने यस्तो खालको परिपाटीहरू देखिन्छ अहिले अब विवेकशील साझामा पनि अलिक बढी युवाहरूले आशा राखेको अथवा उहाँहरू आकर्षित भएको देखिन्छ अब अहिले यो सत्तामा नभइसकेपछि युवाका आवश्यकता समस्याहरूलाई कसरी तपाईँहरूले सम्बोधन गर्ने प्रयास गर्नुभएको छ अब सत्तामा नभए पनि हामीहरूले गर्न सक्ने कुराहरू हामीले धेरै गरिरहेका छौँ सर के छ भनेदेखि युवाहरूलाई विभिन्न किसिमका ट्रेनिङहरू दिने होइन एउटा चाहिँ हामीले एउटा चाहिँ राष्ट्र निर्माणमा युवा भनेर चाहिँ एउटा चाहिँ कार्यक्रम चलाएका छौँ जसमा चाहिँ हामीले चाहिँ धेरै 20-50 युवाहरूलाई अहिले चाहिँ समेटिरहेका छौँ अझै धेरै युवाहरू त्यो कार्यक्रममा समेट्ने योजना बनाइरहेका छौँ र राष्ट्र निर्माणमा युवा कार्यक्रमले युवाहरूलाई एउटा नेतृत्व विकास सँगै उद्यमशीलताको ट्रेनिङहरू दिएर होइन जुन नेपालमा जस्तो बेरोजगारी छ यो अन्त्यको लागि युवाहरूलाई ट्रेनिङ दिएर अगाडि बढाउने प्रयास गरिरहेछौँ भने बेला बेलामा जनचेतनामूलक कार्यक्रमहरू गरेर होइन सरसफाइ कार्यक्रमहरू गरेर आखिर सत्तामा नभएका बेलामा गर्ने कार्यक्रम त यही नै हो किनकि चापी हाम्रो हातमा त छैन होइन त्यस कारण यस्ता यस्ता विभिन्न कार्यक्रमहरू गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ जस्तो नि अहिले पनि अब सबै भाषण गर्दा एउटा कुरा त व्यक्त गर्न सकिएला कि युवाहरूलाई हामी यो देशमै राख्न खोजिरहेछौँ खोज्छौँ हाम्रो कार्यक्रम छ तर यथार्थमा तपाईँ आफैले पनि हेर्दाखेरिमा युवा यो देशभन्दा विदेशै आफ्नो भविष्य देखिरहेछन् प्लस टू पास गर्न पाउँदा नपाउँदै उनीहरू चाहिँ विदेशको लागि प्रोसेस सुरु भइसकेका हुन्छ चाहे त्यो पढ्नको लागि होला चाहे रोजगारीको लागि हजुर अब यसलाई रोक्ने यसलाई चाहिँ नेपालमै ती जनशक्तिलाई राख्ने बारेमा तपाईँको चाहिँ धारणा के छ अब युवाहरू अहिलेको अवस्थामा जुन परिस्थिति नेपालको छ यो अवस्थामा युवाहरू विदेश पलायन हुनु यो स्वाभाविक नै लाग्छ मलाई किनभनेदेखि नेपालमा रोजगारी छैन एउटा कुरा अर्को कुरा भएका कल कारखानाहरू पूर्ण रूपमा बन्द भइसकेको अवस्था छ होइन अब कल कारखानाहरू नभइसकेपछि नेपालमा केही चाहिँ तपाईँको सम्भावनै नदेखेर चाहिँ युवाहरू विदेश गएको अवस्था हो भने तिनी युवाहरूलाई कमसेकम विदेशबाट फर्केका युवाहरूलाई कमसेकम उहाँहरूले उहाँबाट सिकेको सिप नेपालमा भित्राएर त्यो सिपलाई सरकारले केही युवाहरूलाई राहत हुने गरी त्यस्ता कार्यक्रमहरू ल्याएर त्यो सिपलाई नेपालमा चाहिँ लगानी गरेर त्यो सिपलाई नेपालमा लगानी गरेर नेपालको विकास गर्न चाहिँ सकिन्छ यदि सरकारले चाहेको खण्डमा अहिले हामीहरूले त एउटा आवाज मात्रै उठाउने हो
त्यो गर्ने भनेको अहिले सरकारले नै हो जस्तो नि युवा आफै पनि यो देशमा म बस्छु र म केही गर्छु भन्ने जबसम्म सोच हुँदैन भने कसरी युवालाई राख्ने त नि जस्तो यहाँका उद्योग व्यवसायहरूले कतिपयले भन्छन् कि हामीले जनशक्ति पाउँदैनौँ हजुर हामीले इन्डियाबाट जनशक्ति ल्याएर काममा लगाउनु पर्ने बाध्यता छ तर नेपालका युवाहरू चाहिँ यहाँ होइन विदेशै जान खोज्छन् भन्ने पनि एक थरी भनाइ छ कि यस्तो खालको कुराहरू आइरहेको त्यो कुरामा के छ भन्नुहुन्छ भने अब सामान्य तपाईँले सामान्य रूपमा सोच्नुभयो भने पनि तपाईँ दुवै कतार जाने युवाहरूले 30-40 हजारको हारिमा चाहिँ तलब पाएको अवस्था हुन्छ है लगभग 75,000-1,00,000 भनौँ न कति त फेरि भिसा फ्री टिकटहरू पनि छ होइन त्यो खर्च गरेर गइसकेपछि 40-50 हजार रुपियाँ चाहिँ युवाहरूले पाउँछन् भने नेपालमा कुनै तपाईँले भने जस्तै कुनै रोजगारदाताले हामीले युवाहरू पाएनौँ भनेका छन् भन्नुभयो त्यहाँ गएर उनीहरूले कति पाउँछन् त उनीहरूले त त्यही 8,000-10,000 अहिले पनि तपाईँको मिनिमम तलब भनेको त एउटा चाहिँ मापदण्ड भनेको त 12-13 हजारकै छ होइन त्यसले त उसले के गर्ने के गर्न सक्छ केही गर्नै सक्दैन कोठा भाडा चाहिँ कोठा भाडामा बसेको छ भने 5-6 हजार कोठा भाडामा लाग्छ होइन महँगीले चाहिँ यति चरम सीमा पार गरिसकेको छ त्यो 12-13 हजारले त उसले केटाकेटी पढाउन पनि सक्दैन दुःख बिमार हुँदाखेरि चाहिँ औषधि उपचार गर्न पनि सक्दैन त्यो त बाध्यता नै छ नि त्यही त त्यो बाध्यतालाई अब तपाईँहरू जस्तो राजनीतिमा लागेकाहरूले कसरी जोस जाँगर ल्याएर युवालाई यहाँ राख्ने त नि त्यही त म भने चुनौती छ नि त यहाँ अब युवाहरूलाई सबैभन्दा ठुलो कुरा त हामी राजनीतिमा लागेका व्यक्तिहरूले भनौँ न युवाहरूलाई चाहिँ एउटा ट्रेनिङ दिएर होइन अब चाहिँ विदेशमा भन्दा पनि नेपालमा यी किसिमका सम्भावनाहरू छन् भनेर त्यहाँदेखि युवाहरूलाई देखाउनु पर्यो होइन त्यो देखाउने काम हामी पनि गरिरहेछौँ र अर्को कुरा ती युवाहरूलाई विदेशमा जानुभन्दा नेपालमा पनि गरेर विदेशमा गए बराबरको हामीले चाहिँ आर्थिक भनौँ न आर्थिकको जोडो गर्न सक्छौँ भन्ने किसिमको चाहिँ तपाईँको एउटा चाहिँ वातावरण सबैले बनाउनुपर्छ र त्यसमा विशेष गरेर भनौँ न सरकारमा भएका सरकारले त्यो किसिमको चाहिँ वातावरण बनाउनुपर्छ भनेको सरकारले उद्योग कल कारखानाहरू खोलिदिनु त्यो त कन्फर्मै हो अब तपाईँ आफै पनि उम्मेदवार भएर जनताको माझमा पुग्दा त केही बाचाहरू गर्नुभएको थियो होला अथवा आश्वासन दिनुभएको थियो होला अहिले चुनाव भएर स्थानीय प्रदेश र सङ्घ गरेर 3 तहमै सरकारहरू छन् तपाईँले हेर्दा यो 3 तहको सरकारले कस्तो काम गरिरहेको छ अहिलेको सरकारको अवस्था हेर्दाखेरि एकदमै मैले के भनौँ आम नागरिकले एकदम पूर्ण रूपमा चाहिँ विरोध गरेको अवस्था छ किनभने उसले गरेका काम कारवाहीहरू यति चाहिँ तपाईँको बदनियत भइसकेका छन् कि यो अवस्थामा 2/3 को सरकार अलिकति मैले हामीसँग 2/3 छ भनेर अलिकति मनमा एउटा दम्ब लिएर चाहिँ उभिएको अवस्था त छ तर समग्रमा भन्दा आम नागरिकले जसरी जुन अपेक्षा गरेर वाम गठबन्धनलाई 2/3 बहुमत दिए त्यो अनुसारको परिणाम चाहिँ पाएको अवस्था चाहिँ छैन मैले जस्तो अब तपाईँ यो स्थानीय तहमा हुँदाखेरिमा अब केन्द्र सरकारले गरेका निर्णयहरूको बारेमा अहिले केही देखिएका विषयवस्तु त छँदैछन् त्यो बाहेक तपाईँले स्थानीय तह अथवा प्रदेश सरकार यही बुटवलमा भएको हिसाबले यी सरकारहरूले गरेका काम कारवाहीहरूप्रति चाहिँ के छ अब समग्रमा भन्दाखेरि अब केही स्थानीय तहमा केही राम्रा कामहरू पनि भएका छन् है तर केही धेरै कमी कमजोरीहरू पनि छन् जस्तै मैले एउटा सामान्य उदाहरण दिन्छु म तिलोतमाको बासिन्दा हो है यही असार पन्ध्र गते जुन चाहिँ हजुरको एउटा बर्खामा होइन एउटा रोपाईँ असार पन्ध्रलाई एउटा चाहिँ रोपाईँ उत्सव पनि मनाउने गरिन्छ असार पन्ध्रमा रोपाईँ उत्सव मनाउँदै गर्दा हाम्रा यहाँ ओल्तिर पल्तिर भएका होइन नगरपालिका उपमहानगरपालिकाका जस्तै प्रदेश प्रमुखज्यूहरूले एउटा चाहिँ के गर्नुभयो भने उहाँहरूले चाहिँ एउटा त्यो धानको माला लगाएर एउटा कुनै कार्यक्रम गर्नुभयो र सामाजिक सञ्जालमा त्यसको यति विरोध भयो कि त्यो धानको माला चाहिँ खेतमा रोप्ने चिज हो तपाईँले घाँटीमा लाउनु भएको छ यो गर के सन्देश दिन खोजेको होइन कमसेकम त्यो गर्नुभन्दा पहिला कुनै किसानको खेतमा गएर चाहिँ रोपाइँ गरेको भए त्यसले कति राम्रो सन्देश दिन्थ्यो
होइन भन्ने किसिमको एउटा चाहिँ त्यो भावना सामाजिक सञ्जालमा आएको मैले देखेँ है र कतिपय कुराहरू स्थानीय निकायमा कस्तो छ भन्नुहुन्छ भने अहिले करको क्षेत्रमा भन्ने भने तपाईको 500% सम्म चाहिँ स्थानीय निकायले चाहिँ कर बढाएको अवस्था छ यसमा चाहिँ हामी घोर आपत्ति प्रकट गर्दछौं जस्तो कि हजुरको उदाहरणको लागि 100 रुपैयामा तिर्ने 100 रुपैया तिरेर हुने एउटा चाहिँ सामान्य भनम एउटा सिफारिस के हुन्छ भने त्यो ठ्याक्कै 500% बढाएर 500 रुपैया बनाएको अवस्था छ हरेक चीजमा फेरि स्थानीय निकायले लिनुपर्ने करका दायराहरू के हुन् हैन त्यो हरेक चीजमा चाहिँ 500% बढेको अवस्था छ यो अवस्थालाई आम नेपाली जनताले जसरी विश्वास गरेर स्थानीय प्रतिनिधिहरूलाई जिताएर पठाए त्यसको फल चाहिँ उहाँहरूले यसरी दिइरहनु छ भन्ने चाहिँ मलाई लाग्छ करको विषयमा सबैतिर कर त राज्यलाई आम नागरिकले दिनु नै पर्ने हो त्यो दायित्व भित्रै पर्छ हैन अब त्यो करको विषयमा बुझेर विरोध भइरहेछ कि नबुझेर विरोध भइरहेछ यस्तो छ कि बुझेर र नबुझेर भन्ने कुरै छैन कि तपाईले कर बढाउँदै गर्दा 100 रुपैयाँको चीजलाई एकैचोटी 500 बनाउने हैन के 100 रुपैयाँको चीजलाई 500 बनाउने हैन 1000 को चीजलाई 5000 बनाउने कुन कुन निकाम यस्तो भइरहेछ यस्तो म त तिलोत्तमामा भएको उनाले मैले चाहिँ सरकारी कार्यालयमा म धेरै पटक जाने आउने गर्छु आफ्नो पर्सनल कामहरु हुन्छन् हैन के सामाजिक कामहरु हुन्छन् यस्तो म जाने आउने गर्छु हैन अब यही हाम्रा बुटवल उपमहानगरपालिका भन्नुस् तिलोत्तमा उपन ए तिलोत्तमा नगरपालिका भन्नुस् हैन यी क्षेत्रमा नै यस्ता गतिविधिहरू देखेका छन् जनतालाई चाहिँ स्थानीय सरकारले कर नै उपहार स्वरूप दिइरा छ एकदम एकदम कन्फर्म अब कर तिर्नु पर्छ तर आवश्यकता हेरेर तिर्नु पर्यो भन्ने तपाईको भनाइ हो कर तिर्नु पर्छ मैले भनि सके नि 100 रुपैयाँ लिने ठाउँमा एकैचोटि 500 बनाउने हैन त्यो त अलिकति त घमण्ड भयो के त्यो हामीसँग जे पनि हामीसँग पावर छ अहिले अझै भएन एउटा चाहिँ द्वितीयको पावर छ हामीले गरेपछि सम्पूर्ण चीज हुन्छ हामीले चाहिँ यो समयमा लादेर जानुपर्छ अब जनतालाई जे भन्ने जे गरे पनि हुन्छ भन्ने त्यो तरिकाले सोचिए जस्तो लाग्छ कमसेकम बढाउने भनेको त 100 को चीजलाई 100% बढाए पनि त 200 हुने हो नि हैन अब तपाईहरु विवेकशील साझा पार्टी अब केन्द्रदेखि जिल्ला सम्मको समितिहरु गठन भइरहँदा वो अहिले चाहिँ जिल्ला शाखाले केन्द्रको निर्णय अनुसारको कामहरु मात्रै गरेको छ कि अरु फरक के रचनात्मक कामहरु पनि तपाईहरु गर्दै हुनुहुन्छ अनि हामीले केन्द्रको निर्देशन अनुसार त काम गर्छौ नै र चाहिँ केही फरक कामहरु पनि हामीले चाहिँ गरेका छौ जस्तै मैले अघि नै हजुरलाई चाहिँ एउटा बताए राष्ट्र निर्माणमा युवा कार्यक्रम हामीले सञ्चालन गरेका गरिरा छौ भनेर यो चाहिँ केन्द्रको कार्यक्रम हैन हैन हामीहरुले यहाँ रुपन्देहीमै फर्स्ट गरेको हामीहरुले नै सुरु गरेको कार्यक्रम हो त्यसै गरेर अब एउटा चाहिँ आम नागरिकको तर्फबाट हैन आम नागरिकको तर्फबाट हामीले जे जस्ता किसिमका कार्यक्रमहरु हालको अवस्थामा सञ्चालन गरेका छौ त्यो केन्द्रकै निर्देशन भन्दा पनि हैन स्वतस्फूर्त जिल्लाले पनि कार्यक्रमहरु गरिरहन्छ हुन्छ हस यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धेरै धेरै धन्यवाद छ विनोद जी यो बुद्ध राइस कार्यक्रममा बुद्ध टेलिभिजनको बुद्ध राइज कार्यक्रममा मलाई बोलाएर हैन मेरा चाहिँ केही भनाइहरु र विवेकशील साझा पार्टीका केही भनाइहरु र समग्र देशको अहिलेको स्थितिको बारेमा हैन डाक्टर गोविन्द केसीको अनशनको बारेमा पनि केही भनाइहरु राख्ने मौका दिनु यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद छ आज हामीले कुराकानी गर्यौ विवेकशील साझा पार्टी रुपन्देहीका संयोजक गणेश पन्थीसँग समसामयिक विषयवस्तुमा केन्द्रित गरेर कुराकानी गर्यौ उहाँसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ बुद्ध सामुदायिक टेलिभिजनमा आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ आजका अतिथि विवेकशील साझा पार्टी रुपन्देहीका संयोजक गणेश पन्थीज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार अर्को सातासम्मको लागि बिदा माग्छु नमस्कार